माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, म आकस्मिक समय माग गरेर केही राख्न चाहने मान्यहरू बोल्नुभन्दा अगाडि म केही कुराहरू राख्न चाहन्छु। मान्यजीहरूलाई आसन गरेर सुनिदिनको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, भिजिट भिसा प्रकरणको छानबिन लगायतका माग राखी लामो समयदेखि प्रतिपक्षी बेन्चमा रहेका मान्य सदस्यज्यूहरू नियमित बैठकमा सहभागी हुनुभएको छैन। यस सम्बन्धमा सहमतिका लागि म आफैले सम्भाव्य सबै पहल र संवादको मार्ग अपनाएको बारे मान्य सदस्यहरू जानकारै हुनुहुन्छ। यसका बावजुद पनि म आज पनि सहमतिका लागि प्रयत्नशील रहेको छु, तर सदन सुचारू बनाउन सरकार र राजनीतिक दलहरूबीच हुनुपर्ने छलफल र संवाद नभएकोमा मलाई चिन्ता लागेको छ। यसरी बैठक सुरु हुनासाथ असहमति प्रदर्शन गर्ने र बाहिरिने प्रवृत्ति संस्थागत लोकतान्त्रिक प्रणाली र संसदीय अभ्यासका दृष्टिले दीर्घकालीन रूपमा हानिकारक साबित हुन सक्छ भन्ने मलाई लाग्दछ। हामी भविष्यलाई के सन्देश दिइरहेका छौँ भन्ने विषयमा सबैले सचेत रहनु आवश्यक छ। संसद केवल असहमति अभिव्यक्त गर्ने स्थल मात्र होइन, राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि हो। अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने प्रयोजनका लागि संघीयतासँग प्रत्यक्ष सम्बन्धित विधेयकहरूलाई पारित गर्ने प्रक्रियामा छौँ। यी विधेयकहरूमा सबै मान्यज्यूहरूको गम्भीर र रचनात्मक बहस अपरिहार्य छ। समितिहरूमा जस्तै सभामा पनि संसदको गर्भमा रहेका यी कानुनहरूले सबै माननीयहरूको बहस खोजिरहेको महसुस गरेको छु। आज सम्माननीय प्रधानमन्त्रीजीले सभामा बोल्नका लागि समय माग गर्नुभएको छ र समय दिने व्यवस्था गरिएको छ। सबै मान्यहरूलाई बैठकमा सहभागी हुन म विशेष आग्रह गर्दछु। म फेरि पनि सरकार, प्रतिपक्ष र सत्तापक्षमा रहनुभएका दल तथा सबै माननीय सदस्यज्यूहरूलाई संवादको वातावरण सिर्जना गरी संसदलाई आफ्नो मूल लयमा फर्काउन अपिल गर्दछु। धन्यवाद।